आदरणीय दर्शकबिन नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा चाहिँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकबिन आज मैले केही कुराहरू यहाँलाई जानकारी गराउन खोजिरहेको छु। जुन दृश्यहरू यहाँ मैले देखाउन खोजेको छु यी दृश्यहरू हेरौँ दर्शकबिन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले फागुनको दोस्रो सातातिर खोप आयात गर्न समस्या परिरहेको कारणबारे खुलाउँदै भनेका थिए केही भूतप्रेतहरू जागृत हुँदा खोप ल्याउन भाँड भैलो भइरहेको छ। ती भूतप्रेत को रहेछ भन्ने त्यति बेला खुलासा भएको थिएन। अहिले ती भूतप्रेतबारे खबरहरू छताछुल्ल भइसकेका छन्। 30-35 करोड कमिसनको लोभमा खोप ल्याउने काम भाँड्ने पहिलो नम्बरका भूतप्रेत रहेछन् प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय व्यापारी नेपाल भ्रमण वर्ष 2020 का समेत संयोजक सुरज वैद्य। समयमै खोप आएको भए, नेपालीले खोप लगाएको भए अहिले दैनिक यति धेरै नेपालीले अनाहकमा ज्यान गुमाउनु पर्ने थिएन। यो मृत्युको जिम्मेवारलाई भूतप्रेतको संज्ञा स्वास्थ्य मन्त्री त्रिपाठीले दिनुको कारण सायद ठिकै हुन सक्छ। खोप आयातको मामिलामा यी भूतप्रेत के गरेका थिए? सञ्चार माध्यममा आएका सूचनाहरू कति सत्य कति असत्य हुन् भन्ने ठ्याक्कै भन्न सकिन्न। बुधबार राति एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै स्वास्थ्य मन्त्री त्रिपाठीले भनेको कुरा ठ्याक्कै यस्तो छ। भारत सरकारसँग नेपाल सरकारले सोझै $4 को दरमा किनेको 20 लाख डोज खोपको समेत 10% कमिसन माग्न उहाँहरू आउनुभयो अनि हामीले भन्यौं कि कमिसन त तपाईहरूले ल्याएको खोपको पो पाउने हो त। नेपाल सरकारले किनेर ल्याएको खोपमा कमिसन तपाईहरूलाई किन दिने? यस्तो कुरा गरेपछि उहाँहरू पछि हट्नुभयो। त्यसपछि हामीले 50 लाख डोज खोप किन्न प्रक्रिया अघि बढायौं। भारतको सिरमसँग हाम्रो पत्रचार हुन थाल्यो। त्यो पत्र चाहिँ नेपालका एजेन्ट मार्फत हुने गर्थ्यो। सिरमले पठाएको मूल्य सूचीमा फेरि उहाँहरूले 10% जोडेर फाइल लिएर आउन थाल्नुभयो। हामीले सोझै सिरमलाई पैसा पठाइसकेका छौँ, ऊबाटै सोझै किन्दा तपाईँहरू फेरि किन बीचमा पस्नुहुन्छ भन्दा उहाँहरूले 10% कमिसन दिने कुरा सरकारले गरेको छ भन्नु थाल्नुभयो। हामीले फेरि पनि भन्यौं कि तपाईहरूले खोप ल्याउँदा कमिसन पाउने हो, खोप किन्ने सबै काम सरकारले नै गरिरहेको छ भने किन तपाईहरू प्रवेश गर्नुहुन्छ? यति भनेपछि उहाँहरू पछि हटे जस्तो गर्नुभयो। उहाँहरूको बाधाले 3 हप्ता जति समय बर्बाद भयो। यही 3 हप्तामा भारतमा कोरोना भयावह भयो। हामीले खोप ल्याउन सकेनौं। स्वास्थ्य मन्त्रीले भूतप्रेत भनेको र उहाँहरू भनेर संकेत गरेका पात्रहरू हुन् सुरज वैद्य, विजय दुग्गड र अभिषेक दुग्गड। कोभिसिल्ड नामक खोप उत्पादक सिरम इन्स्टिट्युटको नेपाल एजेन्ट हुकाम डिस्ट्रिब्युटर्स र लजिस्टिक प्राली भन्ने कम्पनी हो। यो कम्पनीका मालिकहरू हुन् सुरज वैद्य र उनकी पत्नी ऋतु वैद्य एवं विजय दुग्गड र अभिषेक दुग्गड। यही समूहलाई स्वास्थ्य मन्त्री त्रिपाठीले भूतप्रेत भनेका थिए। नेपालीको ज्यान जोखिममा पार्ने कमिसन खान नपाउँदा सिरमसँगको खरिद प्रक्रियामा भाँजो हाल्ने र अन्ततः खरिद प्रक्रियालाई अनिश्चिततातर्फ धकेल्ने पात्रहरू यिनै हुन्। यो त अहिले मानवता विरुद्धको अपराध हो नि। वास्तवमा भारतको अदालतले त यो कुराहरू भनि पनि सकेको छ कि यस्तो कुराहरू मानवता विरोधी अपराध हुन्छ भनेर भनेको छ। भनेको यसले त के छ भने सयौं होइन, हजारौं होइन, लाखौं मान्छेहरूको जीवन चाहिँ जोखिममा पर्यो र मान्छेहरू मर्न बाध्य हुने भए। भारतले नेपाललाई 10 लाख डोज खोप उपहारको रूपमा दिएको थियो। दोस्रो पटक सरकार आफैले $4 को दरले 20 लाख डोज किन्यो। त्यो 20 लाख मध्ये 10 लाख डोज भारतले अझै पठाएको छैन, पैसा चाहिँ लगिसक्यो। त्यसपछि 60 लाख मात्रा खरिद गर्न खोज्दा मन्त्री त्रिपाठीले भूतप्रेत भनेको बिचौलियाको यो समूह सल्बलायो। कमिसन नपाउँदा खरिद प्रक्रिया नै लम्ब्याइदियो। खरिद प्रक्रिया लम्ब्याउने काम भूतप्रेत बिचौलिया समूहले नै गरेको भन्ने कुरा स्वास्थ्य मन्त्री त्रिपाठीले खुलियाम भनिरहेका छन्। देश र जनताको अहित हुने गरी सल्बलाउने बिचौलियाहरूलाई आखिर किन तह लगाउन सकेका छैनन् त? यो प्रश्नको जवाफ हो बिचौलिया, भ्रष्ट र कमिसन खोर प्रति प्रधानमन्त्री केपी शर्मा ओलीमा देखिने दया भाव। बिचौलियासँग सरकार निरीह होइन, सरकारले संरक्षण गरेको छ। सरकारको नेतृत्व र बिचौलिया एउटै हुन्। वास्तवमा उनीहरू एक अर्काको परिपूरक हुन्। त्यसकारणले बिचौलियासँग सरकार निरीह भन्न मिल्दैन। गाडीको कारोबार गर्ने वैद्यलाई व्हाइट बडी काण्डमा मुछिएका मृत्यु भइसकेका तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीले नेपाल भ्रमण वर्ष 2020 को संयोजक बनाइदिएका थिए। पर्यटनमा साइनो नै नभएका व्यक्तिलाई संयोजक बनाएको विषयमा प्रश्न उठ्यो। विवादित भ्रष्टहरूको साथ सङ्गतमै रमाउने स्वभाव भएका भनेर टिप्पणी हुने प्रधानमन्त्री ओलीले भएका त्रुटि सच्याउने काम कहिल्यै गरेनन्। र अघिल्लोचोटि पनि त्यही हो, अम्निकाण्ड देखिहाल्यौँ हामीले। अब अहिले फेरि चाहिँ यो हुकुम काण्ड आयो।
हुकुमकाण्ड कसले गरायो भने फेरि प्रधानमन्त्रीको सबभन्दा निकटको व्यापारीले गरिरहनु भएको छ भनिसकेपछि अब उहाँहरू के छ भने आफूले चाहिँ जसरी पनि अब यो राज्यलाई दोहन गर्ने, राज्यको चाहिँ जनताको करको पैसो चाहिँ आफ्नो कोल्टामा पार्ने र त्यसले चाहिँ राजनीति कब्जा गर्ने उहाँहरूको मनसाय त्यही देखिन्छ, त्यही गर्नु। यसपटक खोप खरिदमा वैध वा बिचौलिया समूह सल्बलाउँदा प्रधानमन्त्रीले रोक्ने काम गरेनन्। जनता मरे मरुन्, आफ्ना प्रिय बिचौलियाले कमिसन चाहिँ पाउन् भन्ने भावना प्रधानमन्त्रीमा रहे जस्तो पनि देखिन्छ। भन्नका लागि नेताहरूले अहिलेको व्यवस्था दुनियाँकै उत्कृष्ट हो भन्ने गर्छन्, तर यो व्यवस्थामा 3 करोड नेपाली जनताको स्वास्थ्यमा खेलबाड गर्नेलाई 1 दिन जेल वा 1 रुपैयाँ जरिवाना समेत हुँदैन। उहिलै राणा शासनको बेला महामारी वा महासङ्कटको बेला जनहित विपरीत कार्य गर्ने, कालो बजारी गर्नेलाई चोकमा राखेर गर्दन नै छिनाउनु भन्ने उर्दी राणाहरूले जारी गर्ने गर्दथे। मुलुक सङ्कटमा फसेको बेला कालो बजारी गर्नेलाई 5 जना साक्षी राखेर घाँटी छिनाल्नु, यति कामका लागि सरकारसम्म आइरहनु पर्दैन भन्ने आदेश राणा शासनको बेलामा जारी हुने गर्दथ्यो। महामारीमा दोषादोष गर्ने कुरा होइन। महामारीमा कालोबजारी, तस्करी, 2 नम्बरी काम गर्ने अपराधीहरूलाई त उहिले राणाका पालामा पनि 90 सालको भूकम्पमा यस्तो बेलामा मनपरी गर्नेलाई 5 जना जम्मा गरेर मुचुला गरेर ठुन्काइदियो भनेर आदेश हुन्थ्यो कि होइन। अनि हामी त तिनै अपराधीहरूलाई संरक्षण गर्ने, तिनकै पैसाले चाहिने, अनि यहाँ सांसद खरिद बिक्री गर्ने, विश्वास अविश्वास गर्ने काम देखियो नि। तर अहिले कालोबजारी व्यापारीले मात्रै गर्दैनन्, व्यापारीहरू सँगसँगै मिलेर सरकार वा सरकारमा बस्नेहरूले नै गर्छन् भन्ने आरोप लागिरहेको छ। कोरोनाको अघिल्लो लहरमा ओम्नी समूहसँग चर्को मूल्यमा स्वास्थ्य सामग्री खरिदमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल लगायत केही व्यक्ति मुछिएका थिए। बजार भाउ भन्दा धेरै गुणा बढी मूल्य तिरेर त्यस्ता सामग्री खरिद गर्न ओम्नी समूहसँग मिलेर मन्त्रीहरूले नै चलखेल गरेको भन्ने विवाद झाँगिँदै थियो। त्यो बेलाको चलखेल एउटा N95 मास्कबाटै सुरु हुन्छ। 100 रुपैयाँ पर्ने मास्कलाई 844 रुपैयाँ तिरेर ल्याउन खोज्दा उपप्रधानमन्त्री पोखरेल, स्वास्थ्य मन्त्री ढकाल र स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठ विवादमा तानिएका थिए। अहिले पनि कोरोना नियन्त्रणका लागि गठित उच्चस्तरीय समितिको संयोजक ईश्वर पोखरेल नै छन्। विवादमा तानिएका आफन्त च्याप्ने, सेना विरुद्ध दुर्वचन बोल्ने आदि विशेषता भएका कारण पोखरेल ओली सरकारमा टिकिरहेको टिप्पणी हुने गर्दछ। आफ्नो सत्ता जोगाउन संसद नै भङ्ग गर्न जान्ने, संसद छलेर अध्यादेशबाट देश चलाउन खोज्ने, अरूको पार्टी फुटाउने उद्देश्यले अध्यादेश जारी गराउने, सांसद अपहरण गर्न जान्ने, सांसदलाई नक्कली बिरामी बनाउन जान्ने, पुरानो मितिमा तत्कालै सूचना प्रकाशित गराउन जान्ने, अविश्वासको प्रस्ताव छल्न संसद अधिवेशन नै अन्त्य गर्न पनि जान्ने खुबी भएको यो सरकारले बिचौलियाबाट जोगिएर खोप किन्न चाहिँ जानेन छ। भएका छिटफुट कामको जस लिन प्रत्येक सम्बोधनमा प्रधानमन्त्री एकै खाले स्क्रिप्ट बारम्बार वाचन गर्ने गर्दछन्, तर असफल कामको दोष चाहिँ अरूमाथि थोपर्छन्। ओम्नी काण्डमा ईश्वर पोखरेलले दोष जति स्वास्थ्य सेवा विभागलाई लगाएका थिए। यति बेला पनि सामान्य प्रश्न उब्जिसकेको छ, खोप ल्याउन नसकेपछि शक्तिशाली भूतप्रेत जागृत भए भन्नुको अर्थ आफ्नो कमजोरी लुकाउनु त होइन। अब उहाँले कारवाही गर्न नसक्ने भएपछि भूतप्रेतै भयो नि त। उहाँले कारवाही गर्न सक्ने अवस्था पनि रहेन। किन रहेन भने कारवाही गर्नुपर्ने मान्छेहरू, ती व्यापारीहरू यति शक्तिशाली छन् कि उनीहरूलाई त्यो शक्ति कहाँबाट प्राप्त गरिरहेछन्, शक्तिको आधार के हो भनेर खोज्दै जाँदाखेरि यो देशको सबभन्दा शक्तिशाली मान्छे प्रधानमन्त्री हो। प्रधानमन्त्रीले अब संरक्षण गरिरहनु भएको छ अथवा प्रधानमन्त्रीसँग उहाँहरूको एक किसिमको पार्टनरसिप छ। माघ महिनामा भारतको 10 लाख डोज खोप सित्तैमा दिएपछि मात्रै नेपालले अरू खोप किन्ने प्रक्रिया सुरु गरेको थियो। त्यति बेलासम्म भारतकै सिरम इन्स्टिट्युटसँग विश्वका धेरै मुलुकहरूले खरिद सम्झौता नै गरिसकेका थिए। अरू देशले सिरमसँग औपचारिक सम्झौता गरिरहँदा नेपालमा सरकार चलाउनेहरूले त्यो कुरा थाहा पनि पाएनन्। जब भारतले नेपाललाई उपहारमा 10 लाख डोज खोप दियो त्यसपछि मात्रै नेपाली शासकहरूले खोप लगाउने बेला त आइसकेको चाल पाएको जस्तो देखियो। यति बेला हामी त्यो 50 लाख मात्रा खोप नआएको भनेर विस्मत गरिरहेका छौँ। बाँकी विश्वका धेरै मुलुकहरूले आफ्नो सबैजसो नागरिकलाई खोप दिएर सुरक्षित बनाइसकेका छन्। हामी त भारत र चीनको बीचमा छौँ। दुवै छिमेकीले आफ्नै खोप तयार गरेर ठुलो परिमाणमा उत्पादन गरिरहेका छन्।
भारत र चीनमा उत्पादन भएको खोप लगाएर दूर दूरका मुलुकहरू सुरक्षित भइसकेका छन्। तर हामी महामारीको मध्यभागमा खोप अभियान नै स्थगित गरेर हातमाथि हात राखेर बस्न विवश छौँ, किनभने हाम्रो देशको सरकारलाई राजनीतिबाट अलिकति पनि फुर्सद छैन। यो अराजकता, उद्दण्डता र सर्वसत्तावादी चिन्तन शैलीसँग लोकतन्त्रवादीले गरेको तथाकथित अब यो सम्झौताले गर्दा नै यो बिखराव आएको हो र यो बिखरावले यहाँ जनस्वास्थ्यमा खेलवाड भइरहेछ क्या। त्यसैले यो बेला त हामी ठिक छ 6 महिना 7 महिना 1 वर्षपछि ल्याउँला नि अब अविश्वासको प्रस्ताव अथवा हामी सरकार फेर्ने कुरा गरौँला भन्दा कसैले भन्दैन। अरू मुलुकमा पनि राजनीति हुन्छ, तर जनतालाई कसरी सुरक्षा र सुविधा दिने भनेर राजनीति हुन्छ। हामी कहाँ चाहिँ आफू कसरी सुरक्षित हुने, आफ्नालाई कसरी राजदूत बनाउने, आफ्नो सत्ता कसरी जोगाउने भन्ने विषयमा मात्रै राजनीति भइरहेको छ। होइन भने आजको दिनमा विश्वका अधिकांश मुलुकमा खोप अभियान चलिरहेको छ, तर हामी नेपाली समुद्रको बीचमा पनि पानी पिउन नपाएर छटपटिएको गन्तव्य हराएको यात्री जस्तै बनेका छौँ। चोरको खुट्टा काट भन्दा चोरले खुट्टा उचालेको जस्तो विज्ञप्ति हुकाम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक ट्रालीले निकालेको छ। सूरज वैद्य विजय दुग्गडको यो कम्पनीले बिहिबार एउटा विज्ञप्ति निकालेको छ र यो विज्ञप्तिमा उल्लेख भएका जिकिरहरूबाटै कमिसनका कारण खोप आयात प्रभावित भएको पुष्टि हुन्छ। यति बेला स्वास्थ्य मन्त्री हृदेश त्रिपाठी र नेपाली सञ्चार माध्यमले उठाएको प्रमुख प्रश्न हो, सिरम इन्स्टिच्युटबाट नेपाल सरकारले खरिद गर्न लागेको 50 लाख कोभिसिल्ड खोप बिचौलिया वैद्य समूहको कमिसनको चक्करका कारण भाँडियो। भारतले अनुदानमा दिएको $4 को दरले 20 लाख खोप किनेको विषय अहिलेको विवादको विषय नै होइन। अहिलेको विवादको चुरो कुरो त त्यही 50 लाख डोज खोप नेपालमा किन आएन, खरिद सम्झौता किन हुन सकेन भन्ने नै हो। बिचौलिया कम्पनी चलाउने वैद्य दुग्गडको कम्पनीले निकालेको यो प्रेस विज्ञप्तिमा यसको जवाफ कतै पनि छैन। 50 लाख डोज खोपमा प्रति डोज 5 सेन्ट अर्थात् कुलमा 30 करोड रुपैयाँ कमिसन बसी खान खोज्ने समूहको चाहना पूरा नहुँदा खोप खरिद प्रक्रिया नै लम्बियो। त्यही कारण खोप आयात हुन सकेन अनि अहिले नेपालीहरू कोभिडको शिकार भइरहेका छन्। खोप रोकियो भनेपछि त अब के भयो भन्दा जनता चाहिँ असुरक्षित भए। जो नागरिकलाई चाहिँ अब कोभिड हुन्छ उहाँहरू चाहिँ मर्न पर्ने स्थिति आउने भयो, मृत्युको सङ्ख्या बढ्ने भयो। अब चाहिँ अब यो मृत्युको सङ्ख्या बढ्ने गरी जसरी अहिले चाहिँ यो बिचमा डिल भयो र त्यो चाहिँ डिल नमिल्दाखेरिको अवस्थामा यो रोकियो, कमिसनको कारणले रोकियो भनेदेखि त्यसको जिम्मेवारी पनि उहाँहरू लिनुपर्ने होला। सरकारले 20 लाख डोज खोप किन्दा पनि कमिसन माग्न वैद्य दुग्गड सरकार समक्ष पुगेकै थिए। त्यो बेला झपारेर पठाएपछि उनीहरू फर्किए। दोस्रो पटक 50 लाख डोज खोप किन्ने बेलामा त भारतमा समेत पुगेर सिरम इन्स्टिच्युटसँग कुरा मिलाएर खोपको मूल्य नै $4बाट $6 पुर्याए। त्यसमा 10% कमिसन पनि जोडे। अहिले स्वास्थ्य मन्त्रीले समेत $4मा 20 लाख डोज खोप सहुलियतमा किनिएको भनिरहेका छन्। तर कोभिसिल्डको खुद्रा मूल्य नै $3 देखि $4 पर्ने भनेर सिरम इन्स्टिच्युटले त्यही बेला स्पष्ट पारिसकेको छ। त्यस सम्बन्धी खबर BBC हिन्दी संस्करणमै छापिएको छ। एक डोजमै $2 महँगोमा नेपाललाई जाक्ने रणनीतिमा वैद्य दुग्गड समूह सफल भइसकेका थिए। त्यसमाथि अरू 10% कमिसन खान नपाउँदा उनीहरूले खरिद प्रक्रिया लम्ब्याइदिए। कमिसनको लागि चाहिँ अब नेपाल सरकारले निर्णय गर्यो 10% कमिसन दिने भनेर भनिएको छ। भनेपछि अब त्यो कमिसन यति सजिलै चाहिँ कमिसन पाउने कुरा, अनि त्यो कमिसन पाउनको लागि चाहिँ जो कम्पनी यहाँको चाहिँ लोकल एजेन्ट छ होइन, त्यो चाहिँ लोकल एजेन्टलाई जसरी चाहिँ अगाडि सारिएको छ त्यो पनि स्वयं प्रधानमन्त्रीज्यूकै नजिकको मान्छे, नजिकको व्यापारी हुने भनिसकेपछि अब त्यो व्यापारी मार्फत चाहिँ त्यसबाट आफूले पनि लाभ लिने, आफ्नो समूहले लाभ लिने भन्ने कुरा हुन सक्छ। त्यही 50 लाख डोज खोपमा किन कमिसन मागेको सरकारले सोझै सिरमसँग कुरा गरिरहेको बेला बीचमा छिरेर किन काम बिगारेको, यो प्रश्नको जवाफ हुकामको प्रेस विज्ञप्तिमा कतै पनि छैन। जनताले अहिले सूरज वैद्य भनिने बिचौलिया कम्पनी चलाउने यी पात्रलाई जे प्रश्न सोधिरहेका छन् त्यो प्रश्नको जवाफ विज्ञप्तिमा दिएकै छैन। खास प्रश्नको जवाफ नदिने अनि तपसिलका कुरा लेखेर दुनियाँ मूर्ख बनाउन खोजेको स्पष्टै देखिन्छ। हुकामले अर्थहीन प्रेस विज्ञप्ति लेख्नुको कारण र वास्तविकता अब देखाउँछौ। यो पत्र हेर्नुहोस् त। यो पत्रमा हुकामले नेपाल सरकारलाई कोभिसिल्ड खोप किन्न $6 मूल्य र त्यसमा 10% अर्थात् 0.55 सेन्ट कमिसन प्रस्ताव गरिएको छ।
सरकार आफैले सेरमसँग कुरा गरेर खोप किन्ने प्रक्रिया अघि बढाएको भए खोपको मूल्य $4 कायम हुन्थ्यो। खरिद सम्झौता पनि भइसक्थ्यो, तर देश विरुद्ध देशभित्रकै बिचौलियाले चलखेल गरेपछि यो सबै प्रक्रिया बिथोलियो। हुकामले आफू ठिक अरू बेठिक भने झैं विज्ञप्ति निकालेको छ। विज्ञप्तिमा उसले सेरम इन्स्टिच्युटमा आगलागी समेत भएको, भारतमा कोभिड बढेको जस्ता कारणले खरिद सम्झौता नभएको उल्लेख गरेको छ। तर सेरमको उद्योगमा आगलागी हुँदा कोभिसिल्ड उत्पादन गर्ने प्लान्टमा केही पनि भएकै थिएन। भारतमा कोरोना बढे पनि नेपाली बिचौलियाले चलखेल नगरेको भए सम्झौता हुन सक्थ्यो। त्यो खोप ढिलो चाँडो नेपाल आउँथ्यो पनि, तर त्यो सबै हुन दिएन। यस्तालाई सरकारले कुनै कारबाही पनि गर्न सकेन। दर्शकबिन, यो कोरोना, यो अवस्था र यो अवस्थामा भएका घटनाहरूलाई लिएर मैले केही कुराहरू बताइरहँदाखेरि आफैमा पीडाका कुराहरू देखिन्छन्। एउटा व्यक्ति जसलाई ट्र्याक्टरमा राखेर उपचार गर्न लगियो, जहाँ नगरपालिकाले एम्बुलेन्स थिए, नगरपालिकाका गाडीहरू थिए, तर त्यो कुराहरूलाई पनि विचार गरिएको छैन। यस्तो परिस्थितिमा हामीले साथ दिन जरुरी छ दर्शकबिन, छिमेकीलाई साथ दिन जरुरी छ, हामीले हाम्रै साथीभाइलाई साथ दिन जरुरी छ। यस्तो बेलामा यहाँहरूले दिने साथलाई नै वास्तविक भन्नुहुन्छ भने दुःखको बेलामा साथ दिँदाखेरि त्यो व्यक्तिले गरेको महानता बुझिन्छ। यस्तो अवस्थामा सम्पूर्णले साथ दिन जरुरी छ दर्शकबिन। अझ गरिबको पीडाहरू आफ्नो ठाउँमा छन्। यो दृश्यहरू जहाँ ट्र्याक्टरमा बिमारीलाई ओसारेको घटनालाई लिएर मैले यो जानकारी गराउन चाहेँ। यो जानकारी हेरौँ दर्शकबिन। दृश्य निकै दर्दनाक र अप्रिय छ। केही व्यक्तिले काठको मुडो उठाए जसरी एक व्यक्तिलाई उठाउँछन् र ट्र्याक्टरको ट्रलीमा घिसार्दै राख्छन्। अचेत अवस्थामा रहेका व्यक्तिको टाउको फलामको ट्रलीमा जोडले ठोक्किन्छ। वरिपरि रहेका मानिसहरू नै झसङ्ग हुन्छन् र यो अवस्था देखेर नेताहरूलाई धुत्कारछन्। हजुर, यस्तो दृश्य पनि देख्नु पर्ने भनेपछि लाजको मर्दलाई, लाजको यो नेताहरू भनेको लाजको स्वरूप। यस्तो देखेपछि कुन चाहिँ मान्छेलाई गाली गर्नु मन लाग्दैन नेताहरू देखेर। नवलपरासी पूर्व देवचुलीका एक 68 वर्षीय वृद्धको 81 स्वास्थ्यमा समस्या देखा परेपछि आफन्तले एम्बुलेन्सको खोजी गरे, तर केहीले बाहिर भएको बहाना निकाले भने केहीले कोरोना संक्रमित भन्दै बोक्न नमानेपछि उनलाई फोहोर बोक्ने ट्र्याक्टरकै ट्रलीमा राखेर लगियो। तर विडम्बना, अस्पताल पुग्न नपाउँदै उनको मृत्यु भयो। वैशाख 20 गते गरिएको परीक्षणमा कोरोना संक्रमण देखिएपछि उनी होम आइसोलेसनमा बसेका थिए। तर सोमबार श्वास फेर्नै मुस्किल भएपछि घरबाट 500 मिटर परको दुमकौली अस्पतालमा पुर्याउन आफन्तीले हर सम्भव प्रयास गरे, तर एम्बुलेन्सको जोहो हुन सकेन। नगरपालिका भित्र 8वटा एम्बुलेन्स छन्, तर यी संक्रमितका लागि कुनै एम्बुलेन्स काममा आएनन्। घटनापछि आक्रोशित स्थानीयले अहिले नगरपालिकाका मेयर र उपमेयरलाई गाडी चढ्नै रोक लगाइदिएका छन् भने कार्यकक्षमा तालाबन्दी गरिदिएका छन्। अत्यावश्यक परेको अवस्थामा मेयर पूर्ण कुमार श्रेष्ठ अथवा उपमेयरकै गाडीमा राखेर उनलाई अस्पतालसम्म पुर्याउन सकिन्थ्यो। तर राजा, छोटे राजाको ठाँटमा रहेका उनीहरूको ध्यान त्यसतर्फ त थिँदै थिएन। कोभिडका बिरामीका लागि सामान्य व्यवस्थापन गर्न नसक्दा नागरिक अकालमा मरिरहेका छन्। अवस्था यस्तो भए पनि जनप्रतिनिधिहरू कोभिडको लडाईँमा कुनै कसुर बाँकी नराख्ने भन्दै काम भइरहेको बताउँछन्। साबिक गाविसमा अब समुदायमा परिचालन गर्ने गरी 12 जना र हस्पिटलको लागि डाक्टरहरू हाम्रो जुन पिएचसी को लागि नगर स्तरीय हस्पिटल भर्खर बन्दैछ, त्यहाँ हाम्रो 1505वटा बेड राखेर हामीले पुरानो हस्पिटल बनाएका छौँ। त्यसको लागि हामीले अहिले 4 जना डाक्टरहरूको लागि एकदमै तयारी अवस्थामा राखेका छौँ। कोभिडकै बढ्दो संक्रमणका बीच सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै भनेका थिए, नागरिकको जीवन रक्षा नै सरकारको प्रमुख दायित्व हो। तर सरकारकै प्रतिनिधिहरू दायित्वबाट वञ्चिएर नागरिक मर्दा उनको बोली अभिशाप बन्न पुगेको छ। कुनै पनि नागरिक स्वास्थ्य सुविधाबाट वञ्चित हुनु नपरोस् र महामारीका कारण कसैले जीवन गुमाउनु नपरोस् भन्नेमा सरकार संवेदनशील छ। नागरिकको जीवन रक्षा यस सरकारको पहिलो दायित्व हो भन्नेमा म पुनः जोड दिन चाहन्छु। त्यसैले महामारीको दोस्रो लहरको रोकथाम र नियन्त्रणका लागि सरकारका सबै संयन्त्र परिचालन। देशभरका प्रत्येक गाउँपालिका र नगरपालिकामा मेयर र उपमेयरहरू महँगा गाडी चढ्छन्।
सङ्कटका बेला तिनै गाडीहरूलाई एम्बुलेन्सका रूपमा प्रयोग गर्न सकिन्छ, तर कठै त्यसतर्फ कसको ध्यान जानु? राजनैतिक सभा समारोह हुँदा गाडीका गाडी मानिसहरू ओसार पोसार गर्ने राजनैतिक दल र तिनका नेताहरू पनि सङ्कटका बेला रमिते मात्रै बनेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। गरिबका लागि न्याय कार्यक्रम यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यहाँले दिएको प्रतिक्रियालाई हामीले प्रसादको रूपमा लिने गर्छौँ। दर्शकबिन यो कार्यक्रमका बारेमा हामीलाई कमेन्ट गरिदिनु होला। हामी सामाजिक सञ्जालमा पनि छौँ, सामाजिक सञ्जालमा गएर पनि यहाँले कमेन्ट गरिदिनु होला। यो भन्दै हाम्रो सम्पूर्ण टिमलाई र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।